तपाईँको खण्डमा सजाय गर्न सक्छु भन्ने तपाईँहरूलाई लाग्दै गएको छ, त्यसअनुसार बढी व्यवहारिक खर्चको सीमा गर्नुपर्ने हुन्छ। नभए सीमा तोक्दै जाने अनि त्यो खासै लागू नहुने हो भने, अथवा यस्तो सीमा हो जसले गर्दाखेरि निर्वाचित उम्मेदवारलाई बदर गर्नुपर्ने अवस्था थुप्रैको सङ्ख्यामा आउने हो भने, त्यसले पनि बेसिक डेमोक्रेसीको स्पिरिटलाई अफेक्ट गर्ला। त्यसलाई ध्यान राख्नुहोस्। अब 10 लाखको पहिलेकोबाट 2-3 लाख कुरा तपाईँहरूले फ्याक्टर हुनु, तर त्यही फ्याक्टरमा मात्रै म उभिने भने, निर्वाचन क्षेत्र औसतमा डेढी भएको छ, डेढी साइजको भएको छ, जनसङ्ख्या डेढी भएको छ, भूगोल डेढी भएको छ। 10 लाख थियो पहिले, डेढी भएलाई याद गर्नुहोस्। अब 70 सालको चुनावबाट इन्फ्लेसनको हिसाब हेर्नुभयो भने 60% छ, डेढी निर्वाचन क्षेत्र बढाएको छ र इन्फ्लेसन 60% छ। बाँकी त्यसलाई कम्पाउन्ड गर्ने बित्तिकै त निकै 150को 60% गर्दाखेरि 240%मा पुग्छ। अब कति व्यवहारिक गर्न चाहनुहुन्छ, हामी राजनीतिक दलहरूलाई यो कठिनाइको कुरा पनि हो, खर्च गर्ने कुरामा धेरै गरौँ भनेर प्रस्ताव पनि राख्न नसक्ने, अनि खर्चको सीमा व्यवहारिक बन्दै जाओस् भन्ने पनि चाहना हुन्छ, र अन्यथा नसोच्नु होला अरू पार्टीको साथीहरू, हामीभन्दा बढी नै जिम्मेवार छु भनेर तपाईँहरू निर्वाचनको प्रतिस्पर्धामा सामेल हुन थाल्नु भएको छ। तर हामीहरूले अहिले मात्रै होइन, धेरै अगाडिदेखिको निर्वाचन खर्चको जिम्मा लिएरै बसिरहेको छ। अनुगमन गरिरहँदाखेरि त्यो कुरा कसरी रिफ्लेक्सन भएको छ लगायतको कुराहरू हेर्नुपर्ने हुन्छ। म यति मात्रै कुरा गर्छु कि यसलाई व्यवहारिक बनाऊ, स्वाभाविक बनाऊ, सबैले हेर्दाखेर ठिकै खालको गरेछन् भन्ने बनाऊ, र त्यसो गर्दाखेरि मात्रै यो कुरा अगाडि जान सक्छ जस्तो मलाई लाग्छ। उम्मेदवारले मेरै खाएर यतै बस्नु, अरूको खान नजानु पर्ने, यो त तस्विरसहित आएको हो नि। त्यसकारण यो निर्वाचन आचार संहिता, यो निर्वाचन खर्च गर्न पाउने हड बढ्नाले नै आचार संहिताको उल्लङ्घन भएको हो। ठुला दलहरूले जबरजस्ती चाहिँ यो खर्चमा लदार्नु भएको छ। म अब संक्षिप्तमा जान चाहन्छु। निर्वाचन आयोगले अहिले यहाँले जो प्रस्ताव गर्नुभएको छ, 14 लाखको जो सीमा प्रत्यक्षतर्फको प्रतिनिधि सभाको 41,500, यही पनि बढी हो भन्ने मलाई लाग्छ। पहिले 10 लाखकै चाहिँ गर्दा पनि हामीलाई मन्जुर छ, हामीलाई मन्जुर छ त्यो निर्धारण गर्दाखेरि 70 मा 64 मा पनि तात्कालिक बजारको मूल्य अवस्थालाई विचार गरेका थियौँ हामीले। मूल्य वृद्धि अब विभिन्न आइटम हुन्छ, इलेक्सन एक्सपेन्डिचरमा यहाँहरूको इलेक्सन क्याम्पेन गर्दाखेरि विभिन्न किसिमको आइटम्सहरू हुन्छ, जुन आइटम्समा खर्च गर्दाखेरि त्यो आइटम्समा भएको वर्तमान अवस्थाको बजार मूल्य र मुद्रास्फीति, यी सबैले विचार गरेर एउटा वस्तुगत व्यवहारिक खर्च निर्धारण गर्ने हामीले प्रयास गरेका थियौँ, र राजनीतिक दलबाट आएको सुझावको आधारमा विगतमा हामीले संविधान सभाको निर्वाचनमा त्यो खर्च निर्धारण गरेका थियौँ भने, अहिलेको अवस्थामा अब 4 वर्षपछिको यो अवस्थामा आउँदाखेरि अब कति खर्च एउटा राजनीतिक दलका उम्मेदवारले या स्वतन्त्र उम्मेदवारले प्रदेश सभा, जुन प्रदेशको कन्स्टिट्युएन्सी हुन्छ, त्यसमा कति खर्च गर्न पाउने हुन्छ। प्रदेशको कन्स्टिट्युएन्सी स्मलर देन द नेसनल इलेक्सनको कन्स्टिट्युएन्सी भन्दा त सानो हुन्छ, र राष्ट्रिय कन्स्टिट्युएन्सी 165को जुन छ, त्यो स्वाभाविक रूपमा 165 निर्वाचन क्षेत्र प्रदेशको निर्वाचन क्षेत्रभन्दा ठुलो हुन्छ। यसरी दुईवटा कन्स्टिट्युएन्सीको कल्पनाको आधारमा एउटा प्रदेशको निर्वाचनको उम्मेदवार हुने, त्यो उम्मेदवारले गर्न पाउने खर्च, र राष्ट्रिय स्तरको निर्वाचन हाउस अफ रिप्रेजेन्टेटिभको उम्मेदवारले गर्न पाउने खर्चको, यो दुइटै सीमा हामीले छुट्याउनु पर्ने हुन्छ। विगतका राजनीतिको लामो अनुभव यहाँ छ, 48 निर्वाचन सहभागी भएर आउनुभएका यहाँ दलका मान्यजीहरू पनि कतिपय हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। अब यो निर्वाचन राजनीतिक दलकै सहभागितामा मिश्रित निर्वाचन प्रणालीमा हुने भएको हुनाले, राजनीतिक दलहरूले आफ्नो निर्वाचन खर्च कति निर्धारण गर्ने हो, एउटा वस्तुगत सुझाव हामीले चाहियो।